नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदको विशेष अधिवेशनका लागि सभामुख राष्ट्रिय सभा अध्यक्ष लगायत सबै सांसदको आज कोरोना परीक्षण गरिँदै अन्य कर्मचारीको परीक्षण भने भोलि मात्रै। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाउँदै वैकल्पिक सरकार निर्माणको गृह कार्य पनि तीव्र। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञामा आजबाट थप कडाई, खाद्यान्नका पसलहरू पनि बिहान मात्रै खुल्ने। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अब बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइने घोषणा। 12 वर्षदेखि 15 वर्ष उमेर समूहका बालबालिका पहिलो सूचीमा। र प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। दोस्रो लेगको खेलमा पीएसजी 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय संसद सचिवालयले यही वैशाख 27 गते हुने प्रतिनिधि सभा अधिवेशनका लागि आज पीसीआर परीक्षण गराउने भएको छ। आज र भोलि कोभिड-19 को पीसीआर परीक्षण गराउने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र लोत्से हलमा बिहान 10 देखि अपराह्न 5 बजेसम्म पीसीआर परीक्षण हुने सचिवालयले जनाएको छ। सभामुख राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्ष, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सम्पूर्ण सदस्य, महासचिव, सचिव, कार्यव्यवस्था परामर्श शाखा र सांसद व्यवस्थापन शाखा सहित संसद सचिवालयका सम्पूर्ण कर्मचारीको पहिलो दिन परीक्षण हुनेछ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कर्मचारी, मर्यादा पालक, संसदीय मामिलासँग आबद्ध पत्रकार, स्वकीय सचिवालयका कर्मचारी, ट्राफिक बम डिस्पोज र जाँच गर्ने सुरक्षाकर्मी र अन्य सम्बन्धित व्यक्तिको परीक्षण भोलि हुनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरा स्पष्ट गर्न चाहनु भएको जनाउँदै यही वैशाख 27 गते सोमबार प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताको पत्र आज संसद सचिवालयमा बुझाउँदैछ। मंगलबारको स्थायी कमिटी बैठकबाट गरेको निर्णय अनुसार आज समर्थन फिर्ताको पत्र बुझाउन लागि हो। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय लगत्तै नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएको थियो, तर सरकारलाई दिएको समर्थन भने कायमै राखेको थियो। ओलीको विकल्पमा नयाँ सरकार गठनको कसरत गर्दै आएको माओवादीले सरकारलाई दिएको समर्थन भने कायमै राखेको भन्दै आलोचना हुँदै आएको थियो। मंगलबार बसेको स्थायी कमिटी बैठकले सरकारलाई समर्थन नरहेको पत्र संसद सचिवालयमा बुझाउने निर्णय गरेको थियो। यही वैशाख 27 गते बस्ने संसदको विशेष अधिवेशनमा प्रधानमन्त्री ओलीले विश्वासको मत लिँदै हुनुहुन्छ। प्रधानमन्त्रीले आफ्नो सरकारको विश्वासको मत लिने कुरा बताउनु भएको छ। हाम्रो पार्टीले अदालतको 2077 फागुन 23 गतेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी बनाइदिने फैसला आएपछि नै यो सरकारले, प्रधानमन्त्रीले चैत्र 23 गते भित्र नै विश्वासको मत जनता समाजवादी पार्टी नेपालको आन्तरिक विवाद उत्कर्षमा पुगेसँगै जसपा फुटको संघारमा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि दुई खेमामा उभिएका जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो समूह एकातिर छन् भने अर्कोतिर अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई रहेका छन्। प्रधानमन्त्री ओलीलाई साथ दिनुपर्ने पक्षमा जसपा अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्ष छन् भने ओलीलाई कुनै पनि हालतमा विस्थापित गर्नुपर्ने पक्षमा अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लागि परेसँगै जसपा फुटको शिकार बन्ने लगभग पक्कापक्की भएको छ।
कांग्रेस एमालेको विकल्प दिन भनेर राजनीतिमा उदाउने उद्घोष गरेको जसपा नेपाल एक नहुँदै फुट नजिक पुगेको छ। हालसम्म संसदीय दलको नेता समेत चयन गर्न नसकेको जसपाभित्र दुई धार स्पष्ट रूपमा आफ्नो कित्ता काटमा लागिरहेका छन्। राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टी एक भए पनि अहिले दुवै समूह दुईतिरको अवस्थामा पुगेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदा एकीकरण भएको जसपा उनै ओलीलाई सत्तामा टिकाइ राख्ने कि नराख्ने भन्ने विषयलाई लिएर फुट्ने पक्कापक्की भएको हो। अध्यक्ष महन्त ठाकुर पक्षका सांसद प्रमोद शाहले आफूहरूका मागको सुनवाई प्रधानमन्त्री ओलीले गरिरहनु भएकाले ओलीको पक्षमा मतदान गर्ने दाबी गरे। हैन, हाम्रा केही कुराहरू छन्, त्यो भएपछि पक्षमै मतदान गर्न के फरक पर्दैन। हाम्रा कुराहरू केही छन् जुन कुराहरू भएको छ, अरू यो बीचमा गर्ने कुरो छ, त्यो भयो भने मतदान गर्दा केही फरक पर्दैन। विगतदेखि हामीले जुन कुरा गराउन सकेका थिएनौँ त्यो कुरा अहिले भयो नि, हैन। यसको लागि धेरै दिनदेखि प्रयास भइरहेको अवस्था थियो तर हुन सकेका थिएन। आखिर 120 जना माथि लागेका मुद्दा, त्यो 120 परिवारका व्यक्ति त छटपटाहटमा थियो नि त। मुद्दाले गर्दा कहिले भाग्नु परेको थियो, कहिले यता जानु परेको थियो, कहिले उता जानु परेको थियो, अनि कमसेकम त्यति त भयो। जसपाको संसदीय दल र कार्यकारिणी समितिका सदस्यहरूको अलग अलग हस्ताक्षर संकलनको काम समेत भइरहेको छ। प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी गरिरहेको अवस्थामा जसपाको एक समूहले ओलीको पक्ष र अर्को समूहले विपक्षमा मतदान गर्ने बताएसँगै जसपा फुटको नजिक पुगेको हो। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कुनै पनि हालतमा मतदान हुँदा प्रधानमन्त्री ओलीको विपक्षमा मतदान गर्ने अडान कायमै राखेका छन्। केन्द्रीय सदस्य समेत रहेका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईका निकट सहयोगी विश्वदीप पाण्डेले जसपा नेपाल फुटको सङ्घारमा पुगेको स्वीकार गर्दै पार्टी फुटाउन पैसाको झोलासहित देशी विदेशी शक्तिहरूले घरदैलो गरिरहेको आरोप लगाएका छन्। संघीय संसदमा जसपाका 32 जना सांसद रहेका छन्। त्यसमध्ये ठाकुर पक्षसँग कम्तीमा 20 जना सांसद पुग्ने दाबी गरिएको छ। यसअघि यादव पक्षले प्रधानमन्त्री ओली विरुद्ध आउने अविश्वासको प्रस्तावमा समर्थन गर्ने भन्दै 18 जना सांसदको हस्ताक्षर गरेर राखिसकेको छ। प्रधानमन्त्री ओलीले मधेस तथा तराई आन्दोलनका 120 जनालाई रिहा गरिदिएसँगै ठाकुर समूह प्रधानमन्त्री ओलीको सान नछाड्ने गरी अडान लिइरहेको छ भने यादव भट्टराई समूह कुनै पनि हालतमा प्रधानमन्त्रीलाई विश्वासको मत नदिने अडानमा रहनुले जसपा भित्रै खैलाबैला मच्चिएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत लिने निर्णय गरे पनि असन्तुष्ट खनाल नेपाल समूहले सहयोग नगर्ने भएको छ। नेपाल खनाल पक्षले विश्वासको मतको फैसला हुनु अघि नै सांसद पदबाट राजीनामा दिने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन विशेष अधिवेशन बोलाउने निर्णय गरेपछि विपक्षी दलहरू मात्रै नभएर एमालेकै नेताहरू पनि अन्यलमा छन्। अहिलेकै राजनीतिक परिस्थिति र संसदीय अङ्कगणितमा ओलीले सहजै विश्वासको मत पाउन सक्ने अवस्था छैन। झण्डै 2/3 बहुमतमा 5 वर्षका लागि प्रधानमन्त्री निर्वाचित ओली 2.5 वर्षमै विश्वासको मत लिनुपर्ने अवस्थामा पुग्नुले उहाँप्रति नेताहरू सशङ्कित देखिन्छन्। हाल कायम राजनीतिक दाबी र संसदीय गणितलाई हेर्दा 27 वैशाखपछि वर्तमान सरकारले निरन्तरता पाउने वा वैकल्पिक सरकार बन्ने नबन्ने भन्नेमा जसपासँगै खनाल नेपाल समूह पनि निर्णायक देखिन्छ। तर यो समूहले ओलीसँग राखेको शर्त ओलीको अडानले भने वर्तमान सरकारले निरन्तरता पाउने सम्भावना न्यून देखिन्छ। यतिखेर अब हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेमा समस्या छ। एकातिर वरिष्ठ नेता माधव नेपाल लगायत 6 जना नेतालाई कारबाही गरिएको अवस्था छ। अर्कोतिर पार्टीभित्र फागुन 28 गते केपी शर्मा ओली कमिटीले एकतर्फी रूपमा निर्णय गरेर पार्टी विधान अनुसार विपरीत निर्णय गरेर पार्टीमा एउटा असामान्य अवस्था सिर्जना भइरहेको बेला अब 27 गतेलाई विश्वासको मत लिने गरी बैठक आह्वान गरिएको कुराहरू आज सूचनामा आएको छ। ओलीले संसदमा विश्वासको मतका लागि एमाले एकताबद्ध हुन जरुरी छ भने जनता समाजवादी पार्टी विभाजित हुनुपर्छ। जसपाको बाबुराम उपेन्द्र समूह कुनै पनि हालतमा ओलीलाई समर्थन गर्ने पक्षमा नरहेकाले सिङ्गो जसपाको समर्थन प्राप्त हुने सम्भावना छैन।
275 सदस्यीय प्रतिनिधि सभामा हाल 271 सांसद छन्। अहिलेको अवस्थामा प्रधानमन्त्री पदमा कायम रहिरहन प्रधानमन्त्री केपी ओलीले 136 सांसदको समर्थन लिनुपर्छ। नेकपा एमालेसँग 121 सांसद छन्। थप 15 सांसद बहुमतको लागि अपुग देखिन्छन्। एमाले नेता शेरबहादुर तामाङ प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त हुने दाबी गर्नुहुन्छ। 138 चाहिनेमा यद्यपि 138 अहिले पुग्दैन, चाहिँदैन, किनभने केही सिटहरू अब घटिसकेको छ र हामीसँग 121 सिट हो। कमसेकम 10-12 भोटको आवश्यकता छ। हामी स्पष्ट छौँ कि जसपाले नेकपा एमालेलाई समर्थन गर्छ भने उसको चाहिँ सिङ्गो पार्टी भएरै समर्थन गरोस्। संसदको आह्वान पनि गरिसकेको छ र त्यसैले हामी अब विश्वासको मत लिन्छौँ र विश्वासको मत लिएर पुनः सरकार कन्टिन्यू गरेर अगाडि बढ्छ। यदि जसपा विभाजित भएन र ओलीलाई समर्थन गरेन भने खनाल नेपाल समूहका सांसदहरूले मत दिएर पनि ओली सरकार ढल्छ। जसपाको समर्थनको बावजुद पनि खनाल नेपाल समूहले सहयोग नगरेमा पनि ओली सरकार कायम रहने देखिँदैन। खनाल नेपाल समूहले विश्वासको मतमा समर्थन नगरेमा नेकपा एमाले औपचारिक रूपमा विभाजित हुने पनि स्पष्ट छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा प्रकाश जोशी, काठमाडौँ। काठमाडौँ उपत्यकामा आजदेखि एक साता निषेधाज्ञा थपिएको छ। 16 वैशाखदेखि एक साताका लागि जारी गरिएको निषेधाज्ञा आजबाट थप एक साता लम्बाइएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोरोना संक्रमणको फैलावट रोक्न निषेधाज्ञा लगाइएको बताएका छन्। थपिएको निषेधाज्ञालाई अघिल्ला दिनहरूको भन्दा कडा बनाइएको छ। आजबाट बिहान 9 बजेसम्म मात्र खाद्य वस्तुका पसलहरू खोल्न दिएको छ। यसअघि साँझपख पनि पसल खोल्न पाउने व्यवस्था हटाइएको छ। यसअघि जारी गरिएका सबै सवारी पास खारेज गरिएको छ। अब जिल्ला प्रशासन कार्यालयहरूले नयाँ पास जारी गर्नेछ। पत्रकारहरूका लागि सूचना विभागको पास अनिवार्य गरिएको छ। सूचना विभागको पास नभएकाहरू आफ्नो कार्यालयको परिचय पत्रको आधारमा हिँडडुल गर्न पाउने छन्, तर त्यसको जानकारी जिल्ला प्रशासन कार्यालयमा गराउनु पर्नेछ। सरकारी कार्यालय, सार्वजनिक संस्थान, बीमा लगायतका कार्यालयमा 1/4 कर्मचारी मात्र राखेर सञ्चालन गर्नुपर्नेछ। बैंक तथा वित्तीय संस्थाले काठमाडौँ उपत्यकामा आफ्नो शाखा कार्यालय मध्ये 25% मात्र खुल्ला राख्न पाउनेछन्। केन्द्रीय कार्यालयमा 20% जनशक्ति मात्र राखेर काम गर्नुपर्नेछ। यसैगरी सम्बन्धित पालिकाले अनिवार्य रूपले 10 दिन क्वारेन्टिनमा राख्ने प्रतिबद्धता सहितको सिफारिस दिए मात्रै काठमाडौँ उपत्यका छाड्न पाइनेछ। अत्यावश्यक कार्य, बिरामी, कुरुवा, मृत्यु संस्कार तथा मलामीको हकमा विषय खुल्ने कागजात र सम्बन्धित स्थानीय तहको सिफारिसमा जिल्ला प्रशासन कार्यालयले सहजीकरणको व्यवस्था मिलाउनेछ। विवाहका लागि सवारी पास आवश्यक नपर्ने र दूरी कायम गर्ने गरी साबिककै व्यवस्थालाई निरन्तरता दिएको छ। फुटपाथ तथा खुल्ला ठाउँ तथा ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय र कवाडी सङ्कलन गर्न पनि रोक लगाइएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले अब बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइने बताएका छन्। अबको लक्ष्य बालबालिका भएको बताउँदै राष्ट्रपति बाइडेनले अमेरिकामा 12 वर्षदेखि 15 वर्ष उमेर समूहका लागि खोप लगाइने बताएका हुन्। बालबालिकालाई फाइजर बायोएनटेक भ्याक्सिन प्रयोग गर्ने उनले बताएका छन्। आगामी साताको अन्त्यबाट बालबालिकामा पनि खोप लगाउन सुरु गरिने उनको भनाइ छ। पछिल्लो अध्ययन अनुसार अमेरिकाका कुल संक्रमितमा 22% बालबालिका रहेका छन्। अमेरिकामा अहिलेसम्म आधा जनसङ्ख्याले कोरोना भ्याक्सिनको पहिलो डोज लिइसकेको सरकारी तथ्याङ्क छ। आगामी 4 जुलाईसम्म 70% अमेरिकालाई खोप दिइने राष्ट्रपति बाइडेनले बताएका छन्। अब खेलकुद समाचार। प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ।
सिटी पहिलो पटक च्याम्पियन्स लिग फुटबलको फाइनल प्रवेश गरेको हो। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मन पीएसजीलाई दोस्रो लेगको खेलमा 2-0 ले हराउँदै समग्रमा 4-1 को नतिजा सहित सिटी फाइनल पुगेको हो। दोस्रो लेगमा सिटीलाई जित दिलाउन रियाद महरेजले दुवै गोल गरे। खेलको 11औं मिनेटमा महरेजले गोल गर्दै सिटीलाई अग्रता दिलाएका थिए। 63औं मिनेटमा फिल फोर्डिनको पासमा व्यक्तिगत दोस्रो गोल गर्दै महरेजको सिटीको जित सुनिश्चित गरे। पीएसजीले 10 खेलाडीमा सीमित रहँदै खेलको अन्त्य गरेको थियो। एन्जल डे मारिया रातो कार्ड खाँदै मैदान बाहिरिएपछि लेग 1 क्लब 10 खेलाडीमा सीमित बनेको थियो। पहिलो लेगमा सिटीले 2-1 को अग्रता लिएको थियो। सिटी पछिल्लो 3 सिजन च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा पराजित हुँदै आएको थियो। सिटीले सन् 2016 मा सेमी फाइनल खेलेको थियो। सिटीले राम्रो डिफेन्सिभ खेल प्रस्तुत गर्दा यस सिजन मौरिसियो पोचिटिनो नेतृत्वको पीएसजीलाई सेमी फाइनलबाटै घर फर्काएको छ। प्रिमियर लिग फुटबलको उपाधिको नजिक रहेको सिटीले कार्बाओ कपको उपाधि उचालिसकेको छ। च्याम्पियन्स लिगको उपाधिले सिटीलाई एकै वर्ष 13औं उपाधिको उपलब्धि दिन सक्नेछ। सिटीले उपाधिका लागि चेल्सी र रियल मड्रिड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। चेल्सी र रियल मड्रिडले पहिलो लेग 1-1 गोलको बराबरीमा खेलेका छन्। दोस्रो लेग चेल्सीको घरेलु मैदान स्टामफोर्ड ब्रिजमा हुनेछ। फाइनल खेल टर्कीको इस्तानबुलमा मे 29 मा हुनेछ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज संसदको विशेष अधिवेशनका लागि सभामुख राष्ट्रिय सभा अध्यक्ष लगायत सबै सांसदको आज कोरोना परीक्षण गरिँदै अन्य कर्मचारीको परीक्षण भने भोलि मात्रै। नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएको पत्र संसद सचिवालयमा बुझाउँदै वैकल्पिक सरकार निर्माणको गृह कार्य पनि तीव्र। काठमाडौँ उपत्यकामा जारी गरिएको निषेधाज्ञामा आजबाट थप कडाई। खाद्यान्नका पसलहरू पनि बिहान मात्रै खुल्ने। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा अब बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाइने घोषणा। 12 वर्षदेखि 15 वर्ष उमेर समूहका बालबालिका पहिलो सूचीमा। र प्रिमियर लिग क्लब म्यानचेस्टर सिटी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश। दोस्रो लेगको खेलमा पीएसजी 2-0 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।